स्वागत छ यहाँलाई बिफोर यु ट्राई को आजको भिडियोमा हामीले मार्केटमा खाने जस्तो चटपटेको टेस्ट हामीले घरमा कसरी निकाल्न सक्छौँ भन्ने कुरा हामी ट्राई गर्न जाँदैछौँ। हामीलाई आज चाहिने सबै सामानहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ केही छुटेको रहेछ भने हामी भिडियोमा अगाडि देखाउने नै छौँ। यहाँहरू हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने चाहिँ हामी युट्युबको रेसिपीहरू हामीले घरमा ट्राई गर्दा कस्तो रिजल्ट आउँछ भन्ने कुरा एक्सपेरिमेन्टहरू गर्छौँ, के मिस्टेक हुन्छ र के च्यालेन्जेसहरू आउँछ त्यो पनि सेयर गर्छौँ, ताकि यहाँहरूले कुनै पनि रेसिपी ट्राई गर्दाखेरि अझ राम्रो रिजल्ट आओस्। आजको मेन इन्ग्रेडियन्ट भुजा रहेको छ। यहाँ हामीसँग चौचो पनि छ र यो मामा चौचो चाहिँ ओरिजिनल्ली चटपटेमा युज हुने भएको भएर हामी चाहिँ यही नै युज गर्दैछौँ। त्यसपछि हामीसँग प्याज र उसिनेको आलु रहेको छ, त्यसपछि जिरा, फ्राई गरेको बदाम, अनि हामीसँग चना र केराउ छ। यहाँहरूले भुटेर नि युज गर्न सक्नुहुन्छ। सुकेको खुर्सानी, अनि यो चाहिँ बिरे नुन, मार्केटको टेस्टको लागि यो पनि इम्पोर्टेन्ट हो। त्यसपछि नुन नर्मल, त्यसपछि यहाँ भुजिया लिएको छौँ, यहाँहरूले दालमुटी लिन सक्नुहुन्छ। ससको लागि गोलभेडा, हरियो खुर्सानी र कागती, त्यसपछि हामीसँग धनियाँ पनि रहेको छ, चिल्ली पाउडर र चाट मसला पनि छ हामीसँग। अब हाम्रो रेसिपी सुरु हुन्छ जिरालाई भुटेर। यहाँहरूले बजारबाट प्याकेट पाउँछ जलजिरा भन्ने, यहाँहरूले त्यो लिएर आउनुभयो पनि हुन्छ, प्रायः पानीपुरीमा युज हुन्छ अथवा घरमै भुट्न सक्नुहुन्छ। यसलाई चाहिँ एकछिन मजाले भुटेपछि हरर बास्ना पनि आउँछ र यसको कलर पनि चेन्ज हुन्छ। खुर्सानीलाई पनि यसैमा राखेर हामीले भुट्ने कोसिस चाहिँ गऱ्यौँ तर खुर्सानी चाहिँ भुटिएन, हामीले यसलाई छुट्टै पोल्छौँ। यो एकचोटि मजाले भुटिसकेपछि हामी यसलाई निकाल्छौँ र एकैछिन सेलाउन दिन्छौँ। यो क्रन्ची हुन्छ। यो हामीले भुटेको जिरा र तिनवटा पोलेको खुर्सानीलाई ग्राइन्ड गरिसकेपछि हाम्रो मसला रेडी हुन्छ। जेनरली हामीले घरमा बनाउँदाखेरि चाहिँ सुक्खा नै बनाउँछौँ, मार्केटको स्टाइलको बनाउने भनेपछि सस बनाउनु परिहाल्यो। यसको लागि हामी गोलभेडा उसिन्दैछौँ। यसलाई मजाले उसिनिसकेपछि हामी अघि ग्राइन्डरमा यसलाई राख्छौँ। हामीले चाहिँ बोक्रा फालेको छौँ, नफाल्दा नि सायद फरक पर्दैन। यसमा कलरको लागि थोरै काश्मिरी चिल्ली राख्दैछौँ हामीले। अब यसलाई मजाले ग्राइन्ड गरिसकेपछि हाम्रो सस लगभग रेडी भएको छ, एकदम स्मुथ छ, सायद बोक्रा फालेर पनि होला। यो फुड कलर चाहिँ अप्सनल हो, नहाल्दाखेरि राम्रो हो। खास हामीले जेरी बनाउन ट्राई गर्दाखेरि लिएर आएको अरेन्ज कलर थियो, त्यही हामीले यसमा राख्यौँ। डाइरेक्ट राख्नुभन्दा बिर्को मखाना राख्नु होला, डाइरेक्ट राख्दाखेरि धेरै पर्न सक्छ। यो भनेको दुई तिन थोपा मात्रै युज गर्ने हो, चम्चाले भरेर चाहिँ नराख्नु होला। हाम्रो सस रेडी भएको छ, अब हामी अगाडिको प्रोसेसमा लाग्छौँ। यहाँहरूलाई प्याज मसिनो पारेर काट्न आउँदैन भने चाहिँ सजिलो छ, यहाँहरूले यसलाई एक साइडबाट यसरी काट्नुपर्ने हुन्छ, नछुट्टिने गरी प्याज सिँगै बसोस्। अनि साइडबाट यसरी काट्नुभयो भने चाहिँ अप्ठ्यारो पनि हुँदैन, हातबाट फुस्किँदैन पनि र प्याज मसिनो पनि हुन्छ। यहाँहरूले सकेसम्म मसिनो पार्नु होला। अब कति राख्ने भन्ने कुरा त यहाँहरूले कति क्वान्टिटीमा बनाउँदै हुन्छ त्यसमा भर पर्ने कुरा भयो। अब खुर्सानी चाहिँ यहाँहरूलाई चपाउन मजा लाग्छ भने चाहिँ यहाँहरूले गोलो गोलो पारेर सिधै काट्न पनि सक्नुहुन्छ। चटपटीमा मजाले मिक्स होस्, एकदमै मसिनो कुड्का होस् भन्ने हुन्छ। यहाँहरूले यसरी पहिला यसलाई चिर्नु भयो भने अनि चाहिँ हामीले यसलाई एकदमै मसिनो पिस बनाउन सक्छौँ। यसरी काट्यो भने चाहिँ पिरो नखाने मान्छेलाई पनि धेरै ठुलो पिस मुखमा पर्दैन। त्यसपछि हामीसँग रहेको छ उसिनेको आलु। यहाँले यसलाई चाहिँ स्लाइस गर्नुभयो पनि हुन्छ, बाहिर ठेलाहरूमा काट्ने जस्तो। अब हामीले चाहिँ अब चक्कुले मसिनो पिस पारेर काट्दैछौँ यसलाई। त्यसपछि हामीसँग रहेको छ धनियाँ। धनियाँ त यहाँहरूले चुडेरै राख्नुभयो पनि हुन्छ, अब चक्कु छ इजी हुन्छ भनेर हामीले चाहिँ काट्यौँ। एकदमै मिठो फ्लेभर दिन्छ यसले। त्यसपछि भिजाको केराउ, भिजाको चना, फ्राई गरेको बदाम, अनि हाम्रो अर्को इम्पोर्टेन्ट कुरा भनेको चौचो। हामीले चाहिँ बाहिरको टेस्टको लागि यो मामा चौचो भन्ने युज गर्दैछौँ, यहाँहरूले वाइवाई पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि हामीसँग अलिकति भुजिया रहेको छ, हामीले भुजिया राख्यौँ, यहाँहरूले दालमोठ पनि राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो मेन इन्ग्रिडियन्ट भनेको भुजा। अब यहाँहरूले कति क्वान्टिटीमा बनाउने, हामीले अरू सामान कति राखेको छौँ त्यसको रेसियोमा ठिक्क राख्नु पऱ्यो। त्यसपछि हाम्रो नर्मल नुन, बिरे नुन, अघि हामीले बनाएको जिराको धुलो, चाट मसला र खुर्सानीको धुलो, यति राखेर हामीले मजाले मिक्स गर्छौँ। यहाँले नुन राख्दाखेरि चाहिँ याद गर्नु होला, हाम्रो त्यो चौचोमा पनि नुन हुन्छ, त्यही भएर थोरै राख्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले ड्राई कुराहरू मात्रै राखेको छौँ। यो सबै मिक्स गरिसकेपछि अब हाम्रो वेट इन्ग्रिडियन्ट्सहरूमा सबैभन्दा पहिला कागतीको रस, अमिलो कतिको मनपर्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। त्यसपछि हामीले अघि रेडी गरेको सस। अब चाहिँ यसलाई हामीले फटाफट मिक्स गर्नुपर्ने हुन्छ, हाम्रो सबै काम सकिसके यसलाई हामीले चाहिँ धेरै टाइम लगायो भने चाहिँ यो ओसिन्छ। हामीलाई याद भएसम्म चाहिँ हामीले सबै मसलाहरू इन्क्लुड गरेको छौँ जस्तो लाग्छ। हामीले युज गरेको मसलाभन्दा फरक कुनै मसला छ, मिठो टेस्ट आउने भने चाहिँ यहाँहरूले हामीलाई पनि भनिदिनु होला कमेन्टमा, हामी पनि ट्राई गर्नेछौँ। हाम्रो च्यानल ग्रो हुँदै जाँदा विभिन्न समयमा हामी हाम्रो सब्सक्राइबरहरूलाई किचन टुल्सहरू उपहार दिनेछौँ, त्यसको लागि कनेक्टेड रहनुहोला। यो चटपटी चाहिँ हेर्दाखेरि मात्रै नभएर खाँदाखेरि पनि एक्ज्याक्टली मार्केटको जस्तै छ। यहाँहरूलाई चटपटी मनपर्छ भने यसरी एकचोटि ट्राई गर्नुहोला। यहाँहरूले हाम्रो च्यानलभित्र यस्तै थुप्रै भिडियोहरू भेट्न सक्नुहुनेछ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। स्टे कनेक्टेड।